राजतन्त्रको समर्थक चाहिँ होइन, फेरि पनि नेपालमा राजतन्त्र आउनु भनेको अर्को 50 वर्ष अर्को किसिमको द्वन्द्व हुनु हो। अब उबेला एउटा राजा थिए, अहिले 10 राजा भए, कसैले भने कसैले नमान्ने भए, राजा भएको थियो। नेपालको संस्कृति अनुसार परम्परा अनुसार राज संस्थालाई पनि एउटा ठाउँ दिने, राज संस्था पनि राख्ने, शासन दलहरूले गर्ने। नेपालको चाहिँ राज संस्थाले आफूलाई जोगाउन नसकेर उडल्यो, मे नभएको ठाउँमा दाइँ गरे जस्तो भइसकेको छ। त्यो हेर्दाखेरि अहिले चाहिँ मलाई पनि लाग्छ राजतन्त्र चाहिन्छ, जो कोही भए पनि राजा चाहिँ चाहिन्छ। घरमा बाउ चाहिन्छ कि ठुलो बाउ चाहियो कि सानो बाउ कान्छो बाउ चाहियो, तर बाउ चाहियो। बाउ नभएको घर ठिक हुँदैन। निकै लामो समय नेपालमा एकछत्र राज गरेको राजतन्त्र केही समय अगाडि हरायो, जनताहरूले नै राजतन्त्रलाई फ्याँके। त्यहाँ जनता मात्रै थिएनन्, विभिन्न शक्ति र विभिन्न क्षेत्रले पनि राजतन्त्रलाई फ्याल्नलाई सहयोग पुर्यायो भन्ने आरोपहरू बेला मौकामा हामी सुन्दै आइरहेका छौँ। आज हामी यो देशमा राजतन्त्र ठिक कि बेठिक भनेर जनताहरूसँग केही कुराहरू सोध्नेवाला छौँ र त्यसकै लागि आज हामी बसन्तपुरको डबलीमा उपस्थित भएका छौँ। नमस्कार, म ईश्वर कुमार। तपाईँलाई यो देशमा राजा भएको ठिक लाग्छ कि नभएको ठिक लाग्छ? अब राजा हुँदा पनि हामीलाई खासै त्यस्तो केही थिएन, अब अहिले राजा नभएर पनि हामीलाई त्यस्तो खासै त्यस्तो असर त के परेको छ र तर जनतालाई शान्ति हुनु पऱ्यो, देशमा शान्ति हुनु पऱ्यो, देशमा चाहिँ अब सबै जनताले दुःख पाउनु भएन, अब सबै ठाउँको विकासका कामहरू चाहिँ हुनु पऱ्यो। अब कहीँ तपाईँको अब पुल भत्किरहेको छ, कहीँ बाटो भत्किरहेको छ, कहीँ के भइरहेको छ होइन, यस्ता कामहरू चाहिँ तत्काल हुनु पऱ्यो। त्यो मात्रै हो, यो पार्टीवालाबाट चाहिँ सरकार चलाएर देशको केही हुन्छ भन्ने कुरामा चाहिँ विश्वास चाहिँ अब छैन। कारण धेरै छन् यसमा पनि, एक त राजनीति गर्नेहरू पढे लेखाकै नै कम छन्, त्यसमाथि राजनीति गर्नेहरू राजनीति शास्त्र पढेर आएका पनि कमै छन्, अनि माथिल्लो त केही भयो भने त स्थानीय त हाम्रो छैनन्, त्यही ढुङ्गामुढी गरी आएका त पार्टीका कार्यकर्ताहरू त हुन्, तिनीहरूले के बुझेका छन् र यो विकासको नाममा के गर्नुपर्छ भन्ने कुरा त खालि मात्र नेताको कार्यकर्ता बनेछन्, चातुकार बनेछन्, त्यसले चाहिँ यिनीहरूले चाहिँ आफ्नो मात्र स्वार्थ पुरा गर्नुभएको त जनता देश र जनताको लागि के गर्छन् भन्ने कुरामा चाहिँ आम जनतामा त्यो विश्वास चाहिँ अहिले हराइसकेको अवस्था चाहिँ छ। तर व्यक्तिगत रूपमा म राजतन्त्रको समर्थक चाहिँ होइन, फेरि पनि नेपालमा राजतन्त्र आउनु भनेको अर्को 50 वर्ष अर्को किसिमको द्वन्द्व हुनु हो, जसले हामीलाई आर्थिक रूपमा पछाडि पारि नै रहन्छ। हाम्रो अबको एउटा अभियान चाहिँ कहाँ हुनुपर्छ भने यही राजनीतिभित्र मात्रै घुमिरहनुभन्दा राजनीति सँगसँगै अर्थतन्त्रलाई पनि अलिकति जोड गर्न सक्यौँ भने हामी उन्नत हुन सक्छौँ, नत्र मागेर चाहिँ कोही पनि शासक हुन सक्दैन, माग्ने मान्छे जहिले पनि गुलामै हुने हो। हामीले पृथ्वीनारायण शाहको पालादेखि भनौँ न, जस्तो त्यतिखेरको टाइममा 2200-2400 टुक्रा टुक्रामा विभाजित राज्यहरू थियो नि त, त्यो सबैलाई एउटै गराएर एउटै सिङ्गो आधुनिक नेपाल पृथ्वीनारायण शाहले जसरी बनाउनु भयो, त्यसै गरी त्यसको संरक्षण त राज संस्थाले अहिलेसम्म त गर्दै आयो नि, उनीहरूले गरेको एप्रिसिएसनलाई पनि त हामीले निहालेर त हेर्नु पऱ्यो नि। हामीले मेरो गोरुको 12 टका भनेर राजनीतिक दलहरू पनि हेर्नु हुँदैन यो विषयमा। नेपालको संस्कृति अनुसार परम्परा अनुसार राज संस्थालाई पनि एउटा ठाउँ दिने, राज संस्था पनि राख्ने, शासन दलहरूले गर्ने र समृद्ध नेपाल बनाउने काम तपाईँ हामी सबैको हो। हामी पनि विश्वमा एकदम अगाडि माथि जाउँ न, राजतन्त्रात्मक नेपाल भनेर। नेपालको चाहिँ राज संस्थाले आफूलाई जोगाउन नसकेर उडल्यो र संसारमा अहिलेसम्मको मानव इतिहासमा चाहिँ हरेक समाज कालखण्डमा चाहिँ समाज व्यवस्थाहरू निर्माण हुन्छन् र तिनले आफूलाई धान्न नसकेपछि ढल्छन् र नयाँ समाज व्यवस्था बन्छ। अब यो राज संस्था मात्रै होइन, अहिले भएको जुन समाज व्यवस्था छ यो पनि टिक्दैन, किनभने यसले पनि जनता बसेर काम गरेन भने यो पनि ढल्छ र अर्को आउँछ, त्यसकारण चाहिँ गएकाहरू जान्छन् होइन। र तर हिजोको कालखण्डमा राम्रा काम गरेका राजाहरूको अहिले पनि शालिक छ, उनीहरूले बनाएका दरबार छन् होइन, अब चाहिँ हिजोका उनीहरूले गरेका धेरै राम्रा कुराहरूको चाहिँ अहिले पनि मान्छेहरूले सम्झन्छन् होइन। अब त्यहाँ भूगोल पार्कमा जाँदाखेरि 90 सालको भूकम्पमा चाहिँ जुद्ध शमशेरले गरेका कुरो लेखेका छ, मान्छे अहिले पनि पढ्छन् होइन। यी कुराहरू चाहिँ रहने हुन्छन्, तर ती फर्केर आउँदैन, अब राणा शासन आउने, राजतन्त्र आउने यस्तो कुरो हुन्न। त्यसकारण शासन गर्नेहरूले सधैँभरि के ख्याल गर्नुपर्छ भनेदेखि, मैले भलो गरेर म ढल्नुहुन्न है, म टिक्नुपर्छ भनेर नयाँ ढङ्गले उसले सोचेर आफूलाई चाहिँ परिमार्जित गर्दै गयो भने त टिक्दै जान्छ।
विकसित हुँदै जान्छ। यदि त्यो गर्न नसक्नेहरू चाहिँ सकिन्छन्। ठिक लाग्छ, राजतन्त्र भएकै ठिक लाग्छ। अब उबेला एउटा राजा थिए, अहिले दसवटा राजा भए, कसैले भने कसैले नमान्ने भए, राजा भएको ठिक थियो। नेपालमा राजतन्त्र भएको ठिक छ। राजतन्त्र नभए राजतन्त्र भयो भने एकजना राजाले हुन्थ्यो। अहिले झन् 600 जना सांसदहरू छन्, कति विभाजन भयो नि त। अब एक राष्ट्रबाट अहिले 7 राष्ट्र 9 राष्ट्र हुँदाखेरि त देश कसरी चलाउन सक्छ? एकजनाले हामी गर्नुपर्ने 10 जना सेवाले त भदगोल भइहाल्छ। राजतन्त्र भएकै ठिक छ। किन त्यो बेलामा चाहिँ नि अहिले सस्तो छ, होइन? हरेक चिज खानेकुरा चाहिँ नि सस्तो छ। राजतन्त्र भने ठिकै हो, ओ त्यो हाम्रो जनताहरूलाई दुःख पाएको छ अहिले, होइन? जे पनि महँगो छ, नेता पनि धेरै भयो, नेताहरूले शासन चलाएको छैन, शासनै छैन। हामीलाई त ठिक लाग्छ, राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ। कुनै पनि जात विवाद शाहवंश भन्ने छैन, तर हामी यस्तो देशको शिवशक्तिको देश हो, शिव पार्वतीको देश, र 200 वर्ष भारत गुलाम बन्यो, चिन पनि केही दिनको लागि गुलाम बन्यो, तर नेपाल यस्तो गोरखनाथको आशीर्वादले गर्दाखेरि हामी कसैको गुलाम बनेनौँ। त्यो भएको हुनाले हामीलाई राज सिंहासन पनि चाहिन्छ, र अधिपति एउटा मेह नभएको ठाउँमा दाइँ गरे जस्तो भइसकेको छ। त्यो हेर्दाखेरि अहिले चाहिँ मलाई पनि लाग्छ राजतन्त्र चाहिन्छ। अब घरमा बाउ भएन भने छोराछोरी कस्ता हुन्छन्? अहिले यो देशमा यही नै भइरहेछ। चाहे जुनै पनि जो कोही भए पनि राजा चाहिँ चाहिन्छ, घरमा बाउ चाहिन्छ। कि ठुलो बाउ चाहियो, कि सानो बाउ कान्छो बाउ चाहियो, तर बाउ चाहियो। बाउ नभएको घर ठिक हुँदैन। आज हामीले नेपालमा राजा भएको ठिक कि बेठिक भनेर केही जनताहरूसँग कुराकानी गरेका थियौँ, सोधेका थियौँ। त्यसमध्ये धेरै जनताहरूको कुरा एउटै आयो, राजा ठिक। राजा व्यक्ति गलत हुन सक्छन्, तर शक्ति गलत नभइदिँदाखेरि देश समृद्ध हुन सक्छ भन्ने तर्क पनि काहीँ कतै जनताहरूले दिएका छन् भने, काहीँ राजा हुनु हुँदैन भन्ने मनसा आएका तर्कहरू पनि छन्, र काहीँ बाउ नभएको घर जस्तो भनेर पनि जनताहरूले भन्नुभएको छ। जे होस्, राजतन्त्रले हिजोको दिनमा गरेको राम्रो कामहरू हामी सधैँभरि सम्झिरहनेछौँ, र राजतन्त्रले गरेको जनता विरोधी कामहरू जनताले कहिले पनि बिर्सने छैनन्। र यस्तै अरू भिडियोहरू हेर्नका लागि कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला।